खरानी हो, माटोमा खरानी मिसायो भने चाहिँ जम्दैन, जरालाई तल तल खेल्नलाई राम्रो हुन्छ। त्यस कारणले चाहिँ हजुरले मिक्स गरेर मिक्स गरिदिनु भएको छ। यहाँ चाहिँ के लाउने तयारी हुँदैछ भाइ? यसमा बोडी लाउँ कि काउली लाउँ कि भन्दैछु, सोचेर फाइनल गरिसकेको छैन। काँक्रो पनि हुनसक्छ होइन, यसमा जे पनि फल्छ। यो अहिले हजुरले यो बनाउनु भएको ठ्याक्कै कति भयो? यो कतिवटा भाँडा बनाउनु भएको छ? यो मेन चाहिँ यो लगभग 1000 जति बनिसक्यो अहिलेसम्म। यो एउटा चाहिँ नर्मली, यो त अलिक ठुलो र सानो साइज साइजका छन् होइन, एउटा ठुलो खालको किन्नु पर्यो सामान्य चाहिँ भनेदेखि कति इन्भेस्ट गर्नुपर्ने होला है? यो ठुलो खालको लागि 1500 जति इन्भेस्ट गर्नुपर्छ। यो यो ठुल्ठुलो रातो रातोलाई ठुल्ठुलोलाई चाहिँ होइन, अनि सानो सानो 1000 रुपियाँ, अनि त्योभन्दा ठुलोलाई 1300। 1000-1500 के अलि बढी पनि छ? 1000-1500 पाइन्छ भाँडो पाइयो होइन, तयारी अवस्था तयारी अवस्थामा। यो यो फलिसक्यो? यो चाहिँ फलिसक्यो भनौँ न, यसलाई चाहिँ यो जापनिज सुन्तला भनेर ल्याएको हजुर। फुल्यो, फुलेपछि फल्छै फल्दैन भनेको फल हो, यसलाई पनि व्यवस्थापन गर्दैछु होइन। एउटा मात्रै फल छ है? ए होइन, धेरै नै छ, 5-7 वटा छ। यो त सानो बुट्टा फुल्छ, फल्दो रहेछ त्यो त। सानो यो फल्ने जातको हो। कति समयमा यत्रो फलेको यो? लगभग 2 महिना भयो। 2 महिनामा फल्यो? एउटामा कतिवटा फल्छ यो त? त्यति यसको लिमिटेड यतिकै हो कि अरू फल्छ? मजाले फल्ने जात हो होइन, फल्छ। तर यसको यो भर्खर यो यसको पहिलो ब्याज भएको हुनाले फर्स्ट टाइम चाहिँ हुन्छ नि, त्यति राम्रो फलेको छैन। एउटामा यस्तो चाहिँ कतिवटा लाउनु भएको छ हजुरले? कस्तो यो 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 सुन्दर चाहिँ एउटा मैले कस्तो हुन्छ भनेर यो परीक्षण हो, यो हुन्छ कि हुँदैन भनेर, अब भोलि सल्लाह मान्छेले खोज्दाखेरि हुन्छ भनेर चाहिँ हुन्छ कि हुँदैन भनेर परीक्षण मात्रै गरिरहेको। यो त घर त करेसाबारी नै, करेसाबारी बनाउनु भएको छ यहाँले। यो लकडाउनको उपलब्धि हो भन्दा फरक पर्छ कि पर्दैन त यसलाई? यो लकडाउनकै उपलब्धि हो होइन, यतिखेर चाहिँ के गरेर बस्थेँ भन्दाखेरि आयो कोसीमा अलिअलि माटो मुस्यो भने। यो सबै तपाईँकै मेहनत हो? यो सबै मेरै सबैको घर परिवारको मेहनत हो। सिमीहरू कस्तो मजाले फलिसक्यो त, खाइ पनि सक्नुभयो? यो 2 साग जति चाहिँ भ्याइसक्यो, फेरि खाने बेला भएको छ। यो चाहिँ पहिले सुरुमा माटोहरू बनाउनु नजाँदाखेरि लगाएको बिरुवाहरू हो होइन, खुर्सानीहरू पनि रहेछ, खुर्सानीहरूको पनि त्यो बिरुवाहरू हो, फर्सीका मुन्टाहरू है। यो के हो? एलोभेरा? एलोभेरा, एलोभेराको लागि हो। यो चाहिँ के चिज हो? यो चाहिँ यो लौका, लौका है, लौकाको भर्खर बिरुवा हो, माथि माथि जाना फल्छ। सिमी त तल तल पनि फलेछ त है? सिमी तल तल पनि फलिरहेको छ, जमिन नै फलेपछि यो चाहिँ अलिकति छाङ्रो पुगेर पनि लट्किहाल्छ। यो चिचे करेला भन्ने कि काहीँ चिचिङ्गो कि के पनि भन्दैन यसलाई, टुक्रो के पनि भन्नु रहेछ। अब यो प्रायः यहाँको जमिनमा फल्दैन रहेछ, यहाँ चाहिँ मैले एकचोटि ट्राई गरेँ, कोकोपिटहरू यसको माटोको मात्राहरू मिलाएर चाहिँ लगाएर चाहिँ फल्छ कि फल्दैन र यो फल्न चाहिँ थाल्यो। तर कति फल्छ भन्ने कुरोहरू चाहिँ कोही नमुना मात्रै फल्ने हो कि खानालाई नै पुग्ने गरी फल्छ भन्ने छ है। दाईको यो मेहनतलाई एकदम मनैदेखि सेल्युट गर्छौँ र विशेष त हामी यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनको लागि अनुरोध गर्छौँ सबै दर्शकहरूलाई। र यो चाहिँ कौशीमा कौशी बाली अहिले जुन पछिल्लो समय एकदमै यो लकडाउनपछि त झन् बजारमा गएर तरकारी किन्दा एकदमै COVID-19 फैलिने शङ्काले गर्दा होला एकदमै धेरै माग छ यो यो चिजहरूको होइन। यहाँ पनि फल्न उम्रिन सुरु गरेछ यहाँनिर। के चिज हो यो चाहिँ? यो चाहिँ हेर्दा ठक्क हेर्दा कति दर्शकले चिन्नुहुन्छ है चिन्नुहुन्न, मैले नै भन्नुपर्दा यसलाई चाहिँ बोडी बोडी भन्नुहुन्छ, बोडीको चाहिँ यो बिरुवाहरू उत्पादन गरिरहेको छु। यो चाहिँ के खास हावाको लागि हो कि खास के को लागि ठाउँ ठाउँमा यो कौशीमा सानो बिरुवाहरू चाहिँ त्यो दाना फल देखेपछि कागरले खाइदिन्छ क्या, त्यो नखास भन्नको लागि चाहिँ यो गरेको हो। नेत्र सर पनि फ्रेममा देखिरहनु भएको छ, के भन्नुहुन्छ, कस्तो लाग्यो यहाँ कौशी? एकदमै रमाइलो, एकदमै राम्रो। यहाँ मुन्टा पनि अहिले जाने बेला दिन्छु भन्नुभएको छ, 2 मुठा जति सरले लिएर जान्छु। तरकारी नै लिनको लागि यहाँसम्म आइपुग्नु भएको के खास के यो हामी यहाँ राम्रोसँग देखाउँछौँ, बाँकी कुरा हामी भिडियोमा गर्नेछौँ, हेर्दै रहनुहोला अनलाइन तुफान।